तपाईँलाई मात्रै पर्ने होइन है, तपाईँहरू पर्न बाँकी नै छ। म त अझ के भन्छु भने ठोक्नुहोस् अझै पार्टीलाई भोट ठोक्नुहोस्, तपाईँहरूले एमाले काङ्ग्रेस माओवादीलाई भोट ठोक्नुहोस्। एमाले छैन यहाँ अछुत छ भन्नु होला तपाईँहरूले, एमाले पनि छुत छ यो विषयमा। कोही एमालेको मान्छेहरू यो विषयमा बोलेको देख्नु भएको छ? भनेको यिनीहरूले पालै पालो आफ्नो सत्ता भएको बेलामा आफ्नो पार्टीको व्यक्तिलाई मुख्य पोस्टहरूमा राख्नको लागि सधैँ पनि एमाले पर्दा एमाले, काङ्ग्रेस पर्दा काङ्ग्रेस, माओवादी सत्तामा हुँदा माओवादीले अर्को पार्टीकोलाई बारम्बार फसाएका यत्र तत्र सर्वत्र उदाहरण छन्। यो भनेको विधिको शासन बिल्कुल होइन। हेर्नुहोस्, यो आज एउटालाई पर्यो भनेर तपाईँ हामी बाहिरबाट रमिता हेरेर बस्ने अवस्था बिल्कुल होइन। हेर्नुहोस्, तपाईँ पर्न बाँकी नै छ, पार्टीलाई भोट हाल्नुहोस्। भोलि एमालेको सत्ता आउला, काङ्ग्रेसको बलात्कारी हुन्छ, माओवादीको बलात्कारी ठहर्छ। आज गठबन्धनले सन्दीपको पार्टी नमिल्नाले नै र आफ्नो गठबन्धनभित्रको मान्छेलाई कप्तान राख्न नपाउनाले नै यति गरे। यिनीहरूलाई कुनै पनि पार्टीलाई देशको इज्जत, देशको प्रतिष्ठा, महिमा, देशको अन्तर्राष्ट्रिय नामसँग यिनीहरूलाई मतलब छैन। दाम, कुर्सी बेच्ने दाम, सन्दीपको कुर्सी बेच्दा अर्कोले कति करोड दिएको छ देउवालाई, प्रचण्डलाई मिलाइ मिलाइकन। यो अवस्थामा देश गएको देख्दाखेरि तपाईँ हामी जस्ता नेपालीले रमिता हेरेर बस्नु बिल्कुल हाम्रो पनि टाउकामा बन्चरो आउँदैछ भन्ने हो, दुर्भाग्य हो। सहेर नबसौँ। मैले आज विशेष गरेर यहाँ सन्दीपलाई के गरेर बचाउन सकिन्छ? सरकारले त एयरपोर्टबाटै प्रमाणित गरेर ल्यायो बलात्कारी भनेर, र उसको सबैभन्दा ठुलो नियत के बुझ्यो भन्दाखेरि, जब दसैँमा सबै शुभचिन्तकहरू आफ्नो गाउँमा गएर भुलेका हुन्छन्, त्यो बेलामा मौका छोपेर त्यो मौका मिलाएर सन्दीपलाई ल्याउनु भनेको उनीहरूले 100% सन्दीपलाई फसाउने पूर्ण रूपले तयारी गरिसकेको थियो। हेर्नुहोस् है, अस्ति रोके, उनीहरूले रोके। यी वकिलहरू भनेका कस्ता यस्ता पैसा हुन्छन्, न्यायाधीश र वकिल भनेका, यिनीहरूले पहिल्यै षड्यन्त्र के गरे भन्दाखेरि, दसैँ नलाइकन सन्दीपलाई ल्यायो भने शुभचिन्तकले तमासा गर्छन्, उनलाई नराम्रै बनाउनु पर्छ, पहिल्यै उनलाई पुलिसको हत्कडी लगाउनु पर्छ भनेर चाहिँ उनीहरूले वकिलको माध्यमबाट लुक्न लगाए, केही समय पर्खिन लगाए। जब जनताहरू सबै साम्य भए अनि वकिलले नै अब आऊ भने, यस्ता हजारौँ घटना, सयौँ घटना देखिसकेका छौँ हामीले, न्यायाधीश र वकिल पैसामा बिकेर आफ्नै क्लाइन्टलाई चाहिँ फसाइएका सयौँ घटना देखिसकेको छ, र सन्दीपलाई कुनै पनि न्यायाधीश र वकिलले बचाउनेवाला छैन। हेर्नुहोस् है, षड्यन्त्र यो जुन तरिकाले ल्याएको छ त्योबाट बुझिएको छ। यदि बचाउनु चाहेको भएदेखि आलम इटा भट्टामा जिउँदै भट्टीमा मान्छे पोल्ने शेरबहादुर देउवा नाइके होइन, आलमलाई उसले अब संसद मन्त्री बनाइरहेको छ, देख्नु भएको छ है। प्रचण्डे बोले है मैले यहाँको शब्द, किन भन्दा नि देश धेरै घाटामा जान्छ, घाटा भन्दा पनि नि एउटा छोरो रोइरहेको छ, देशको अन्तर्राष्ट्रिय इज्जत गहना रोइरहेको छ, अनि हामीले प्रचण्ड जीव सम्माननीय, माननीय, सम्माननीय शेरबहादुर देउवाज्यू भनिरहनका लागि म जरुरत देख्दिनँ। हेर्नु, हाम्रा शब्दकोशले अपराधी, नराम्रा, भ्रष्ट, दलाल, पाखण्डीहरूलाई बोल्नका लागि छुट्टै शब्द बनाइदिएका छन्। नाममा अन्तिममा एकार थपेर गाली गर, तिनीहरूलाई सम्माननीय भनिराख्नु पर्दैन भनेर हामीलाई शब्दकोशले दिएको छ, भाषाले दिएको छ। हेर्नुहोस् है, सम्माननीय र माननीय तिनीले आफै लेखेका हुन्, हामीले भन्ने अवस्थामा पुर्याएका छन् र उनीहरूलाई। उनीहरूले सम्माननीय र माननीय हामीबाट लिने पोस्ट थियो नि, तर हामीबाट त्यो हुन सके सकेनन्। आफू लेखेका हुन्, आफै भनौँ, उनीहरूले संसदभित्र एउटा परिचय दिँदा होस् या जहाँसुकै गरेर व्यक्तिलाई परिचय दिँदा होस्, उनीहरूले के भन्छन्? म फलानु, म माननीय फलानु, म सम्माननीय फलानु भन्छन् नि, थुक्क मुखमा थुकिदिँदा पनि के पनि फरक जाँदैन। यस्ता पापीहरूलाई देश दिएपछि तपाईँ हामी दुनियाँका छोराछोरी पस्नेवाला छन्। हेर्नुहोस्, के गर्न सकिन्छ सन्दीपको लागि? सरकारले प्रमाणित कसरी गर्यो भन्नुहुन्छ भने, आलमलाई एयरपोर्टबाट पक्राउ गर्दा छोडिदिइसक्यो उसको घटना, त छोडिदिनुहोस्, ऊ अपराधी होइन। यी पार्टीगत तरिकाले चाहे इँटामा मान्छे पोल्नुहोस्, चाहे भट्टीमा पोल्नुहोस्, चाहे मान्छे भुटेर तरकारी नै पकाएर खानुहोस्, भुटुवा नै बनाएर खानुहोस्, पार्टीको नामबाट खानु भने छुट छ नेपालमा है। 20,000 मार्नुहोस्, पार्टीको नामबाट मार्नुहोस्, छुट छ। जस्तो सुकै बलात्कार गर्नुहोस्, निर्मला पन्त जस्ता स्कुल जाँदै गरेका युवती साना बालिकाहरूलाई बलात्कार गर्नुहोस्, पार्टीको गुन्डाबाट गर्नुभयो, पार्टीको कार्यकर्ताबाट गर्नुभयो भने छुट छ है। तर एउटा योग्य, निर्विरोध, निष्पक्ष, कुनै पनि दलमा, पार्टीमा नभएको व्यक्तिलाई छानी छानी यसरी सरकारले फसाइदिन्छ भन्ने कुरा त तपाईँहरूले देख्नुभयो। आलम एउटा काङ्ग्रेसी सत्ताधारी पार्टीको र हत्यारा र
हत्यारै हत्यारा त हो नि काङ्ग्रेस, सात सालका काङ्ग्रेस भन्दा अहिले जो पनि जुरिङ्ग तर्सिन्छन्। माओवादीको कुरै छोडिदिउँ, यो इन्डो अमेरिकन फोर्स एमसिसी एसपिपी नागरिकता विधेयकबाटै देखिसकेको छ। 20,000 मान्छे मारेर आफ्ना पार्टीका आफ्ना घर परिवारलाई मात्रै सुख सहल भर्ने प्रचण्डले आज सन्दीप लामिछानेलाई यो गर्नमा ठुलो भूमिका खेलेको छ। हेर्नुहोस् है, चाह्यो भने त सक्दो रहेछ नि त। यसको बालकृष्ण ढुङ्गेल निकालेन प्रचण्डले, हत्यारो होइन अग्निसापकोटा, हत्यारो होइन अग्निसापकोटालाई त सभामुख बनायो त त्यो हत्यारो होइन। प्रचण्ड आफैले मैले 5,000 मारेँ भनेको होइन, ऊ हत्यारो होइन। शेरबहादुर त बेलैको हत्यारो, पापिष्ट अपराधी जसलाई राजा ज्ञानेन्द्रले बङ बङ लात्ती हानेर पछारिसकेको थियो। हामी नै उस्ता भएर है, हामी उस्ता भएर शेरे जस्तालाई चाहिँ जोगाउनको लागि ज्ञानेन्द्र जस्तो राजालाई फाल्यौँ नि, त्यो पाप त हामीले भोगिरहेका छौँ। हेर्नु, यिनै हो हामीलाई कराएको पाप। तर अब बुझौँ न, अपराधी पालेर राम्रो राष्ट्रप्रेमी न्यायिक राजालाई फाल्दाखेरि हामीले के भोग्यौँ अब बुझौँ। पालै पालो यिनीहरूले अर्को पार्टीका आफ्नो पार्टीसँग नमिल्ने राम्रा राम्रा व्यक्तिहरूलाई फसाइदिन्छन् है। युवाहरू सबै सतर्क रहनुहोस्, एमाले काङ्ग्रेस माओवादीमा भोट हाल्नु भनेको तपाईँहरू आज तपाईँको पार्टी हुँदा जोगिएला, तपाईँको पार्टी सत्तामा हुँदा जोगिनु होला, तर तपाईँको पार्टी सत्तामा नहुँदा तपाईँ बलात्कारी हो। कुरा मैले यहीँबाट घोषणा गर्दै आलम जस्तो व्यक्तिलाई पक्राउ बाध्यताले पर्नु पर्दा एयरपोर्टबाट पुलिसको अगाडि सान लगाएर ल्याइयो। आलमले हाम्रो देशलाई के दिएको थियो भन्दा ऊ इन्डियन एजेन्ट हो, त्यो भएर उसलाई सम्मान दियो है। तर हाम्रो सन्दीप बाबु हेर्नुहोस्, मेरो छोरो सरहको मान्छे छ, उसलाई यस्तो मौका बनायो कि कसैलाई थाहा नदिकन सन्दीपलाई ल्याउने दिन भनेर पनि सार्वजनिक नगरिकन हत्कडी लगाइयो। त्यो हत्कडी, सन्दीपको हातको हत्कडी देख्दा तपाईँलाई दसैँ मनाउन मन लाग्छ? तपाईँको दसैँ रौनकमय भइरहेछ। तपाईँ दसैँ र तिहारको रनको यो बेलामा पनि देख्नुहुन्छ भने नि तपाईँहरू कसैमा पनि राष्ट्रियता छैन। हेर्नुहोस्, नेपालको माया छैन। सन्दीपको दसैँ दसैँ थिएन, यत्रो अन्तर्राष्ट्रिय ख्याति प्राप्त भएको एउटा बालकले बाह्र बाबुआमाको हातबाट टिका लाएर मात्रै पक्रिदिएको भए पनि हुँदैन। शेरे प्रचण्ड ओली यिनीहरू जसले हिन्दू राष्ट्र बेचेर घिचे, तिनीहरूको मात्रै दसैँ? मान्छेलाई खान एकदान अन्न छैन, तिनीहरूलाई घाँटीभरि मालाका जमरा र शरीरभरि जमराका माला भिरेर राष्ट्र ब्याङ्क कङ्गाल पारेर 20 खर्ब ऋण बोकाएर उनीहरू जुन मस्तीले चुनावको अगाडि छेड छेड मिनेट मिनेट है पार्टीका नेताहरूले कसरी शुभकामना हाल्दैछन् यसबारे हेर्नु भएको छ? धर्मनिरपेक्षवादी पार्टीका नेताले सबैभन्दा बढी दसैँ तिहारको शुभकामना हालेको हालै दिक्क लाउनेछन्। हेर्नुहोस्, योगेश भट्टराई, रामकुमारी झाँक्री, केपी ओली, यो महेश बस्ने, प्रचण्ड, यिनीहरूका दसैँका शुभकामना हेर्नुहोस् त, वाक्क लाग्दैन, दिक्क लाग्दैन? यिनीहरू नै होइन नि हिन्दू राष्ट्र बेचेर खाने? हो, उनीहरूको जुन तरिकाको रौनकको दसैँ छ नि, आज सन्दीपको घरमा पनि दसैँ मनाउन दिएको भए हुन्थेन? शेरबहादुर ओली, प्रचण्ड, दानव जैत, यिनीहरूले देशलाई के दिएका थिए? उनीहरूको घरमा यस्तो हर्ष उल्लासको दसैँ मनाउँदै गर्दा है बाबुराम भट्टराईले शुद्ध दसैँ मनाछ, अनि सन्दीपले चाहिँ एयरपोर्टबाट हत्कडी लागेर आउनु पर्ने, त्यो हत्कडी देख्दै तपाईँ हामी खसीका खुट्टा टोकेर बस्ने, केही गर्न सक्दैनौ त? अब सबै नेपाली मरेको हो त हामी। नेपाल पुलिसले यति ठुलो सफलता प्राप्त गरेको छ, अपराधीहरूलाई सलाम ठोक्छ ड्याङ ड्याङ, कति तोपका बन्दुक पड्काएर तिनको बन्दुकको ती घातकहरूका खप्परमा पड्काउन कहिल्यै नेपालको सेना र पुलिसले सक्दैन। कातर सेना, कातर पुलिस। हेर्नुहोस्, आदेश पालक हुँ भनेर मात्रै हुँदैन, एउटा व्यक्तिको हातमा हत्कडी लगाउनको लागि कुनै पनि प्रधानमन्त्रीले आदेश दिएको हुँदैन। कहाँसम्म सञ्जाल छ सन्दीपलाई फसाउने भन्ने कुरामा यति बुझ्नुहोस्। आलमलाई हत्कडी नलाउने पुलिसले आज सन्दीपको हातमा हत्कडी लगाउँदा पैसाको भरमा चलेको पुलिस, साना दर्जाका उनीहरूलाई समातेर ल्याउनेको दोष हुन्न, माथिल्लो दर्जाले नहराइकन हत्कडी लगाइँदैन। हेर्नुहोस् है, पैसा कति ठुलो रहेछ एउटा सम्मानित व्यक्तिलाई ससम्मान ल्याउनु पर्ने ठाउँमा। होइन हजुर, पब्लिक पनि रिसाउँछ, यसो गरौँ न भन्न सक्ने क्षमताका छन् पुलिस, तर पैसा भने कति ठुलो रहेछ?
सरकारको सत्ताको पैसा चाट्न पाएपछि त्यस्तो व्यक्तिको हातमा हत्कडी लाउन कति पनि नेपाल पुलिस लजाएन फुक्क नेपाल पुलिस हामीलाई पनि हाल जेल केमा हाल्नुपर्छ हुन्छन् र नि पुलिसका आइडिया हामीलाई धेरै पटक भनेको छ नि लागु औषध दुरुपयोग कोठामा ल्याएर फालिदिएर पनि हामी थुनिदिन्छौँ भनेर धम्की दिन्छन् हामीलाई पुलिसले लाँदा तल फसाउन चाहियो भने तेरा कोठामा लागु औषध ल्याएर हालिदिन्छौँ भने थुनिदिन्छौँ भन्छन् हामीलाई पुलिसले आइडिया हेर्नु न पुलिसका कति हुन्छन् यही हो देश गर्व लाग्छ तपाईँलाई कुन कुन देशमा मागेर बस्नु भएको छ नेपाल प्रति गर्व गरेर सोच्नुहोस् त अलिकति फर्केर आउँदाखेरि टेक्ने माटो चाहिँदैन तपाईँ बसेका देशहरूमा को जो जति विदेशमा हुनुहुन्छ नि तपाईँ बसेका देशमा मेरो देश फलानु हो भन्दाखेरि के तपाईँहरूले बलात्कारीको देश हो भनेर चिनाउने हो अब पहिले मन्दिरै मन्दिरको भनेर चिनिएको देशलाई अहिले बलात्कारी नै बलात्कारीको देश भनेर चिनाउन सरकार लजाएन किन भन्दा सेरे र प्रचण्डले मेक्सिमम विदेशीको पैसा घिचेका छन् सन्दीपलाई बेच्नको लागि ऊ आफ्नो पार्टीको यता राख्न पनि पाउने क्याप्टेनमा कप्तानमा खेलाडीलाई बेच्न पनि पाउने यिनीहरू त पैसाका लागि मरेका हो नि त घिच्छन् तर तपाईँ विचार गर्नुहोस् त जुनसुकै देश गरेर हामी माथि धजी उडाउनुहोस् न तपाईँहरूले है तपाईँको देश बलात्कारी भनेर चिनि बलात्कारीको देश भनेर चिनिँदैछ तपाईँको देशको अस्तित्व के भनेर चिनाउनुहुन्छ ती देशमा बस्दाखेरि म नेपाली हुँ म हाम्रो देश यस्तो भन्दाखेरि के भन्नुहुन्छ त्यही चाइनाको नक्सामा पारेको सगरमाथा भन्नुहुन्छ त्यही इन्डियाले लगेको बुद्ध भन्नुहुन्छ अरू केही छ तपाईँको गौरवको विषय त्यही इन्डियन भट्टा राखेको पशुपति मेरो देशको राष्ट्र देवता भनेर चिनाउनुहुन्छ के छ तपाईँको गौरव बोल्नु पर्दैन जहाँसुकै बेटा सबैले विद्रोह उठाउनु पर्दैन नबोल्नुहोस् पार्टीमा भोट ठोक्नुहोस् किन भन्दा तपाईँ पनि बलात्कारी भयो हुन बाँकी छ यहाँ सबै त सिद्धि छैन नि पालो आउँदैछ आफ्नो पालो नपुरै इन्जेलसम्म कसैले अर्कालाई साथ दिँदैन आफू फसेपछि आफू परेपछि सोचला तर तपाईँहरू धेरै पर्न बाँकी छ नेपालका सारा युवा बलात्कारी गरिन बाँकी छ र म त यो भइरहेको छ भनेर काम पनि गर्छु अब देशको परिस्थिति यस्तो छ सडकमा निस्किने एउटा कोही छैन बल्ल बल्ल सडकमा निस्किने साथीभाइ बनाएने पार्टी कार्यकर्ता उत्पादन गर्दा यस्तो हुन्छ पार्टीले सट्ट सट्ट तान्छ आफूलाई सडकमा बनाइदिन्छ एक्लै कुनै हामीलाई जतिसुकै सपोर्ट गरे पनि न कुनै पार्टीले हामीलाई मान्छे भनेर हेर्छ न कसैले तपाईँहरू विश्वमा छरिएर रहेका नेपालीहरू मलाई यति गौरव लाग्छ पार्टीको नेतालाई खर्च गर्नु पऱ्यो भने तपाईँहरूले आफ्नो परिवार भोकैराखेर गर्नुहुन्छ चाहे नयाँ जन्मेको पार्टी होस् चाहे पुरानो होस् पार्टीलाई पैसा हाल्नु यहाँ भएका कार्यकर्ता छोडिदिनु यहाँ भएका भेडे कार्यकर्ता यी भेडै हुन् तर हामी बौद्धिक हौँ भनेर बाहिर गएर अलिअलि विरोध हान्नुहुन्छ नि चुनाव आएको होला तपाईँहरूले पार्टी पालिदिइरहनु भएको छ तपाईँहरूका रेमिटेन्सले नेता पालिँदा एक शब्द विरोध उठा छैन भने चाहिँ तपाईँहरू अपराधी हो अपराधीलाई पाल्ने अपराधी हो हेर्नुहोस् है गरौँ न के गर्न सकिन्छ भोलि तपाईँ आफू नपर्नु होला तपाईँको छोरो पर्छ है फसाउनु चाहेपछि त जे पनि गरिदिन्छन् नि त यिनीहरूले त हातमा आइडिया छ फसाएरै राष्ट्रको ढुकुटी रित्तो बनाएर आफ्नो खल्ती परि पारेर देशभन्दा नेता धनी उनीहरूको उद्देश्य नै त्यति छ के जान्ने बुझ्ने नेता दलका दलहरू थिए भने सङ्घीयता राख्थे अहिले राख्थे पार्टीभित्रको नेताभन्दा सबैलाई थाहा छ सङ्घीयता गाह्रो भयो भनेर चित्रबहादुर केसी भन्ने बुढो थियो नि त्यो पनि हो सङ्घीयता गल्पासो भन्थ्यो अहिले छिरेछ तल पेटैतिर कति पैसा पाएपछि गठबन्धनमा गएर टाँसिया छ त्यो बुढाको इज्जत छ अहिले देशमा त्यसको त्यसको माग पुरा भयो र गठबन्धनमा टाँसिएको त चित्रबहादुर केसी भन्ने इज्जत कसको छ ल भन्नुहोस् अब पनि तपाईँहरू इज्जत साथ चित्रबहादुर केसीको पार्टीलाई भोट हाल्नुहुन्छ देशमा विचार गर्नुहोस् त गठबन्धन जो सङ्घीयताको प्रमुख पक्षधर त्यहाँ गएर भाग खाएर बसिरहेछ अनि सङ्घीयता गल्पासो सङ्घीयता गल्पासो त्यसलाई ए खाइस भन्न सक्नु पर्दैन अब नेपालीले सबैले आइडिया लगाउनुहोस् कसले भन्नुभयो के गरेर सहयोग गर्ने भनेर सबैले आइडिया लगाउनुहोस् एउटा व्यक्तिको आइडियाले कहिले पनि धान्न सकिँदैन हेर्नुहोस् हामी जहिले प्रहरीको फन्दा पर्दा पर्दै अब हामी पनि सन्दीपकै अवस्थामा पुग्नुपर्छ भनेर हामीलाई पनि लगभग ग्यारेन्टी भइसक्यो कुनै पनि सत्ता सञ्चालकहरू देशको बारेमा बोल्ने राष्ट्र बचाउँ भन्नेका हितमा छैनन् उनीहरू पुरै इन्डियाको नागरिकता लिएर नेपाल मार्नका लागि बसेका हुने गठबन्धन मानौ या ओली भनौँ है एमाले भने चाहिँ मैले ब्याल सधैँ भनेको छु बौद्धल नेपालको रोग हो म पनि पार्टीमै जानु भने एउटा पार्टीमा झुन्डिन नसक्ने मान्छे थिइनँ क्या म पनि कुनै एउटा ठुलै जागिर खान नसक्ने मान्छे थिइनँ म पनि कमसेकम हामीले केही योगदान दिउँ भने एक दुई वर्षमा देशले केही काचुली फेर्छ कि देश ठिक ठाउँमा आयो भने 3 करोड जनतालाई राहत मिल्छ हामीले जागिर खायौँ भने हामी मात्रै खान्छौँ भनेर पो यो दुःख गरेको छ त हामीले के पाथर हामीले आज
मैले बारम्बार भने जाबो एउटा सबै मिलेर साझा कोठो अफिसको जाउँ भन्दाखेरि अन्तिममा गएर एक वर्षको ऋण मलाई बोकाएर साथीहरू सबै पार्टीमा गए। हेर्नुहोस् है के गराएको थियो र ती पार्टी भनेका हामीले पनि चिनेका पार्टी हुन्। मलाई लाग्छ धेरै पार्टीमा हामी जतिका मान्छे छैनन् पनि घमण्डका साथ भन्न सक्छु र पार्टीको ठाउँ खोजेको होइन, तर देश गयो नि, अब आउने कसले के नै गर्ला भन्ने लाग्छ। कोही पार्टी बोल्यास रवि लामिछानेलाई मैले बारम्बार भने यो केसमा रवि लामिछाने टड्काएरको रूपमा निस्किनु पर्थ्यो, फसाएकै हो, आफूलाई फसाउँदा कस्ता कस्ता जाबर बुने भनेर रवि लामिछानेले बुझ्नु पर्थ्यो है। जाबो नेपालका बलात्कारै बलात्कार गरेर आएर पार्टी चलाएका नेताहरूले सबै महिला आरक्षणमा राखे जति बलात्कारै गरेर आएकाहरू भयो, यहाँ को कोही महिला नेत्री उफ्रेलन् उफ्रेऊ म तिम्रो अगाडि आएर उफ्रिन्छु। जब देशभित्र यत्रो ठुलो खेलाडीलाई यति अन्याय पर्दा बोल्दैनौ भने तिमी आइमाई नेत्रीको त रूप पनि हेर्नु परेको छैन, आऊ मसँग लड्न को को आउँछौ, आइमाई नेत्रीहरू है पार्टीका, तीसँग लड्न म तयार छु, म ज्यान दिएर बोल्नेवाला मान्छे। हेर्नुहोस् मलाई मेरो ज्यानको मेरो परिवारको पनि परवाह छैन है, कुन कुन आइमाईले न्यु गर्छन् त्यो म बेहोर्न तयार छु, तर देश यही हो, तिनका पार्टीले चलाएको देश यही हो, तिनका पार्टीले थपेको अर्थतन्त्र यही हो, ती आइमाई पार्टीका छन् नि तिनलाई म जगट्याएर यही प्रश्न गर्छु, मसँग आए जोरी खेल्न भने है, तर गरौँ देशमा केही, हामीलाई पनि मिठो खान राम्रो लाउन तपाईँहरूको जस्तै रहर लाग्छ, कमाउनेले त कमाउनु भएको छ है, तर हामीले दिएको जनचेतनाले धेरैले पार्टी पनि खोले, हामीले मन बिगारिदिएका जनताको भोट आउँछ भनेर पार्टी खोले, संसद बने, मन्त्री बन्ने, विगतमा पनि बने, अब बन्ने रहरमा धेरै नयाँ पार्टी पनि खोले, कम्पनी पार्टी भनेका कम्पनी हुन्, प्राइभेट लिमिटेड कम्पनी, नाफामूलक कम्पनी है। आशा लाग्दैन मलाई कुनै पनि पार्टीले देशलाई स्याहार सम्भार गरेर ठिक ठाउँमा लान्छ भनेर, किन भन्दा त्यो पार्टीले पनि आफ्नो कार्यकर्ता बलात्कारमा फस्यो भने त्यसैलाई बचाउँछ है, त्यो पार्टीले पनि अर्कालाई फसाउनु पर्यो भने आफ्नो पार्टीको राख्नलाई त्यही गर्छ, त्यही भएर मैले खोलेन नि त्यो पार्टी चोखो हुन्छ भनेर म पार्टीको तर्फबाट त्यति भन्न सक्दिनँ। केही लागेन र सुरक्षा नै पाइएन, मर्नै पर्ने अवस्था भयो भने कसै कुनै पार्टीमा गएर ज्यान बचाउन झुन्डिनु पर्ने अवस्था आयो नि छुट्टै कुरा हो, पार्टीले देशलाई शुभ गर्छ भलो गर्छ भनेर म भन्दै भन्दिनँ। हेर्नुहोस् म बहुदल विरोधी हो, बहुदल रोग हो, धेरै ठुलो रोग हो, संसारको रोग हो बहुदल, र नेपाल जस्तो बहुजाति बहुभाषिक देशमा भनेको बहुसांस्कृतिक देशमा भनेको धेरै ठुलो रोग हो, जाति उचाल्ने, धर्म उचाल्ने, संस्कृति उचाल्ने, भाषा उचाल्ने, भेष उचाल्ने, भोट के गर्दा आउँछ भन्ने भन्दा बाहेक कुनै पनि पार्टीकाले केही पनि सोचेको हुँदैन, तर नराम्रो तरिकाले ठुला ठुला राम्रा मान्छेहरू फस्दै गए। यो भनेको तपाईँ हाम्रो देश नै यस्तो धाराशाही बन्दै जानु भनेको हाम्रा बालबच्चा त जन्माएका होला, ती बालबच्चाको भविष्य के ठानेका छौँ, सबैले सबैका छोराछोरी विदेशले नि सधैँ पालिदिन्छ, सयौँ वर्ष विदेशले नै लगिदिन्छ भनेर हुर्काइदिया हो कि, तपाईँ हाम्रा छोराछोरी भेडा बाख्राका बच्चा हुन् कि अलि ठुलो हुन्छ ठुलो भइन्जेल पाल्छु अनि मासु खान साउले लान्छ भनेर जन्माएका सन्तान हुन् हाम्रा, मासु खाने बेलामा बेच्ने, हाम्रा बाबुआमाले मासु खानेलाई बेचे, छोरा छोरीको जवानी विदेशमा बेचेर घरमा टुरा जस्ता पारेर जीवनभर बाबुको रूप हेर्न नपाउने छोराछोरी थुपार्दै छ घरमा, एउटा अर्काकी छोरीलाई ल्याएर छोरीलाई बेगेर ल्याएर बच्चा जन्माउने र बाबुआमा स्याहार्ने औजारको रूपमा लिएर राखेको छ, कारखानाको रूपमा है, अनि जवानी जति विदेशमा दिएको छ, घरकी श्रीमती जवानीले अर्को श्रीमान खोज्न हिँड्छे अनि आएर उसलाई डिभोर्स दिएको छ है, त्यो एउटी महिला पनि तपाईँहरूको श्रीमती पनि बच्चा पाइदिन भनेर आएकी हुन्न कि, उसले तपाईँहरूको जवानीमा मनोरञ्जन गर्न भनेर त्यो बिहे गर्दाखेरि आएकी हुन्छ, अनि घरमा आएर गर्भवती बनाइदियो, यति भयो बाबुआमा कुर्चे भन्यो विदेश गयो, हामी कति अपराधी हुँदैछौँ विचार गर्नुहोस् त। यो सबै बाध्यात्मक परिस्थिति तपाईँहरूको हो, रहर होइन मैले भनेको छु, तर यो व्यवस्थाले गरे हो नि त, यो व्यवस्था रहिराख्यो भने तपाईँ हामीले गर्भवती बनाएर छोड्छौँ यहाँ श्रीमती अर्कासँग जान्छ बच्चा जन्माइदिएर, तपाईँ आउँदा छोरो दुई वर्षको हुन्छ छोराछोरी आमा हुन्न घरमा, अनि ती हजुरबाउ हजुरआमाले टुरो हुर्काउँछन् हुर्काउँछन्, अनि अलि ठुलो भयो कसका लागि हुर्काएको थियो, त्यही विदेशीको लागि, त्यही खाडीको नोकर बन्नको लागि, अर्कै विदेशीको नोकर बन्नको लागि भनेको ठ्याक्कै। बरु हेर्नुहोस् बाख्राले त एउटा पाठो जन्माउँछ, भैँसीले बच्चा जन्माउँछ, एकै दिन लगेर एकैचोटि मार्छन् काट्छन् सक्यो, तर हामीले जन्माएका हाम्रा बाबुआमाले जन्माएका सन्ततिले कस्तो तर्पेड कस्ता कस्ता ठाउँमा गएर कसरी बाँच्नु परेछ, बाँच्नेले त हाइएलो गर्नुहुन्छ, तपाईँहरूले म्यासेन्जरमा बोल्नु होला, घरमा के गर्नु होला होइन, बाकसमा फर्केर आएकाको अभिगत कस्तो छ, त्यहाँ गएर पनि रोजगार नपाएर
सबै रुवावासी गरेर देशमा आउन नपाएको, बिरामी हुँदाखेरि उपचार नपाएको, होइन बिरामी भएर उहाँको साउले पनि उपचार नगरिदिएर नेपालको सरकारले पनि नल्याइदिएर कुटेर मारिएका घटना पनि सुनिएको छ, आत्महत्या गरेका कति छन्। यो सबै विडम्बना भनेको आफ्नो देशको सरकारले गरे होइन, यो व्यवस्थाले गरेको होइन। तपाईँहरू गएका हरेक देशमा यस्तै थियो भने जानुहुन्थ्यो तपाईँहरू? ती देश किन शान्ति भए, ती देश किन समृद्धि भयो त? तपाईँहरू किन त्यहाँ मागिखान जानुभयो भन्दा ती देशमा राम्रो व्यवस्था थियो, कुशल नेतृत्व थियो। मलाई लाग्छ तपाईँहरू अधिकांश धर्म सापेक्ष र राजतन्त्रात्मक देशमा मागिखान जानुभएको छ, अमेरिकाभन्दा बाहेक। अमेरिकामा सबै पढे लेखा बुद्धिजीवी गएर मात्रै बाँचेका छन्, नत्र हात हातमा गोली बोकेर हिँड्छन् भन्छन्। त्यो गणतान्त्रिक देश हो है, होइन भने बेलायत, अस्ट्रेलिया, क्यानाडा, जापान, खाडी मुलुकहरू, सारा कुरा, नर्वे, फिनल्यान्ड, डेनमार्क, सबै राजतन्त्रात्मक देश होइनन्, धर्म सापेक्ष देश होइनन्। कति राम्ररी चलेका छन्। त्यही व्यवस्था यहाँ ल्याउन त भन्दा विदेशमा गएर, खाडीमा गएर पार्टी पाल्नुपर्छ तपाईँहरूले, गणतन्त्रको पार्टी है। हामी आफै पङ्गु भएपछि, हामी आफै अति मूर्ख जनता भएपछि नेताले हामीलाई नहेपेर कसलाई हेप्छन् त? तपाईँलाई बलात्कारी नबनाएर कसलाई बनाउँछन् त है? तपाईँ यहाँ भोलि फर्केर आउनुहोस्, तपाईँको त्यो पोस्टमा अर्को पार्टीको कार्यकर्ता पठाउँदा हुने कम्पनीमा जागिर खानुभएको रहेछ नि, तपाईँलाई यहाँ बलात्कारी केसमा थुन्देर पार्टी कार्यकर्ता पठाइदिन्छन्। त्यही त होइन हामीले पालेर राखेको व्यवस्था, के गरौँ? हेर्नुहोस्, धेरै यो विकराल स्थिति हो। अहिले सन्दीपलाई पनि यत्तिकै हामीले फसाउन दिउँ भने पलसालाई पनि फसाए होइन, फसाएको हो, केटीहरू लगाएर फसाएको, भिडाएर फसाएको। अब सन्दीपको त्यो क्याप्टेन पोस्टमा त जो आउँछ नि, सन्दीपको सौता त्यही हो। हेर्नुहोस्, त्यसलाई कुन रूपले हेर्ने? हामीले त्यसलाई ससम्मान हेर्ने या त्यसलाई गएर मोसो दलेर जुत्ता हानेर पाटपिट पाएर फालिदिने हो? हामीले अब हाम्रो हातमा त पुलिस छैन, प्रशासन छैन हत्कडी लगाउनलाई, होइन पैसा खुवाएर आदेशको भरमा हत्कडी लगाउनलाई। त्यो सन्दीपको क्याप्टेन पोस्टमा बस्नेलाई हामीले के गर्न सकिन्छ? जता ततैबाट छिछी छिछी भन्ने त पात्र बनाइदिउँ न त्यसलाई। मुख्य एजेन्ट नै त्यही हो सन्दीपलाई फाल्ने। देवा प्रचण्ड, बरु बेलामा तिमीहरूले सन्दीप हाम्रो पार्टीको राख्छौ, त्यहाँ छोड्दै होइन नि बलात्कारीको केस हालिदिन्छौ है भने भए सन्दीपले बेलैमा कुर्सी छोडिदिन्थ्यो होला नि है। एकैचोटि यसरी अन्तर्राष्ट्रिय बदनाम गरिदिनु पर्थ्यो, तिमीहरूको देशको यस्तै अन्तर्राष्ट्रिय बदनाम गरिदिएको थियो त्यो सन्दीपले। थुक्क प्रचण्ड, थुक्क देवा, कति अमुख भएर तिमीहरू दसैँका शुभकामना ठोक्दै गर्दाखेरि तिम्रो षड्यन्त्र कति ठुलो रहेछ। सञ्जालमा दसैँको शुभकामना ठोकेर भित्रभित्र सन्दीपलाई ल्याउने कत्रो कत्रो ठुलो तिमीहरूको सफलता। बाफ्रे बाफ्रे, कति वीरता। प्रचण्ड शेरबहादुरले प्रचण्ड जस्तो 20,000 को हत्यारालाई केही कारवाही गर्न सक्यो? प्रचण्डले आलम जस्तो इटा भट्टामा मान्छे पोल्नेलाई केही कारवाही गराउन सक्यो? राष्ट्र ब्याङ्क कङ्गाल पर्दाखेरि हेरिदिँदा 20 खर्ब ऋण बोकाउँदाखेरि कुनै जनताले जवाब खोज्न सक्यौँ, हिसाब खोज्न सक्यौँ, यिनीहरूलाई कारवाहीमा पार्न सक्यौँ? कति यिनको उदण्ड यो भन्दा माथि कहाँसम्म जान दिने? अति चरम भएन? अति चरम हुँदा पनि सहेर फेरि यिनै पार्टीका भोटर्स भएर हामी यसरी बस्यौँ भने नि कसैको पनि राम्रो अभिगत हुनेवाला छैन है। यी अब भनेका यी यति साँडे पल्टे नि, असनको साँडो जस्तो जता हरियो फलफुल तरकारी हेर्छन्, ठुलो जुरो उठाए, ढलक ढलक गरे, छेउमा मान्छे आए जसलाई पनि हान्दिहाल्यो, अनि राम्रा राम्रा फलफुल र तरकारी मोमो खाल्दै हेर्छन् नि ती असनका साँडे भइसकेका हुन् यिनीहरू। पटक पटक एउटै पार्टीलाई भोट दिएर एउटै नेतालाई जिताइरहनु तपाईँ हाम्रो धेरै ठुलो गम्भीर चाहिँ गल्ती हो। हेर्नुहोस् फेरि पनि त्यही ओली, त्यही आएम विथ ओली, आएम विथ शेरबहादुर, आएम विथ प्रचण्ड, त्योभन्दा सञ्जालमा देखिन्न भाइ। कस्तो लाग्छ विचार गर्नुहोस् त, तिनले ल्याएको परिणाम यही होइन? अब के गर्नु भन्नुहोस्? सन्दीपका घरमा दसैँ आएन, जसले मरेर देशको नाम चलाइदियो है, शेरबहादुर, ओली, प्रचण्ड, यी सबैका घरमा नेपालीहरूको सबैभन्दा ठुलो दसैँ आयो, जसले राष्ट्र ब्याङ्क कङ्गाल पारेर कल्तीभित्र पैसा थुपारेका थिए, घरमुनि पैसा पुरेर बसेका थिए। यही हो देश। गौरव गर्नुहुन्छ तपाईँ कविता लेखेर, गौरव गर्नुहुन्छ तपाईँ पञ्चायती व्यवस्थाका गीत लाएर। कस्तो लाग्छ मलाई बेलैदेखि, मलाई दसैँको टिका लगाउन मन छैन, मैले बेलैदेखि भनेको थिएँ, यो हारको मुलुक हो, सारा जनताको, सारा जनता हारेर सीमित दानव र राक्षसहरूले राज गरेको देश हो। के कुरा ठिक छ ल भन्नुहोस्? मैले गल्ती गरेको छु भने कुन चाहिँ कुरा ठिक छ त यिनीहरूबाट देशलाई, त्यति देखाउनुहोस् न भन्दा यहाँ धेरै, यो 4-5 पार्टीका झोलेहरूले भन्छन् बोल्न पाइया छानेर, यी कुकुर हुन् के, यिनलाई भुक्न ठुलो लाग्छ, कुकुरले भुक्न पाएन भने चित्त बुझाउन सक्दैन, चुई चुई गरेर रहन्छ नि, यिनले गणतन्त्र आएर भुक्न पाछन्, कुकुरको दर्जा पाछन्, अनि यी भुकिरहन चाहन्छन्। जसले बोल्न पाइया छ भन्छन् नि, त्यो चाहिँ कुकुर हुन्, हेर्नुहोस् ऊ भुकिरहेको, तर
राम्रो व्यवस्था हुँदा हामी भुक्नु पर्दैन नि त, हामी कुकुर बन्नु पर्दैन नि त, हामी त यो कुकुरको दर्जासँग त खुसी छैनौँ। जति बोल्नु परे पनि हामीलाई बोल्नसँग खुसी लागेको त छैन नि, हामीलाई डर छ, शारीरिक डर छ, ज्यान जाने डर छ, खाना पाइया छैन, कमाउनु पाइया छैन, रोजगार छैन, पेटभरि राम्ररी खाना राम्रो लाउन पाइया छैन, होइन? यो हामीलाई चिन्ता छ नि त। पार्टीका कार्यकर्ता त घिच्न पार्छन्, भुक्न पार्छन्, उनीहरू त कुकुरभन्दा माथि उठ्नै जाँदैनन्। नत्र कुनै पनि पार्टीको कार्यकर्ताले अहिले मेरो पार्टी भनेर गौरव गर्ने ठाउँ छ, विचार गर्नुहोस्। एमाले, काङ्ग्रेस, माओवादी, जसपा, लोसपाई, के भनेका, यिनीहरूले मेरो पार्टी पार्टीले देशलाई यति यति दियो अनि म यसलाई भोट हाल्छु, भोट देऊ भनेर भन्न सक्ने गौरव गरेर केही ठाउँ छ? तर नलजाइकन फेरि एउटा उसका खोरका बोका जस्ता भएर बाहिर बाटामा हिँड्छन् अब भोट माग्न। तपाईँ हामी बरन्डापट्टै नमस्कार हजुर भन्छौँ, निशुल्क चिया खुवाएर पठाइदिन्छौँ, है? देश त्यसै बिग्रिया छ, देश हाम्रो कारणले बिग्रिया छ, हामी धेरै दोषी छौँ देश बिगार्नलाई। हामीले यी तिनवटा पाँचवटा पार्टीका प्रमुख नेता मात्रै हराइदियो भने पनि एकपटकको व्यापारिक नेटवर्किङ काटिन्छ क्या विदेशीसँग, है? विदेशीसँग यिनीहरूले बनाएको व्यापारिक सञ्जाल काटिन्छ, नयाँले फेरि व्यापारिक सञ्जाल बनाउन केही समय लाग्छ। यी त 30 वर्ष खाइसके यार, यिनका 10-30 पुस्तालाभन्दा बढी थुपारिसके, फेरि यिनैलाई राजनीति गरेर भनेको त कमाउन त रहेछ, देश बनाउनु त कसैले पनि होइन रहेछ, कमसे कम कमाउनै दिए पनि नयाँलाई दिउँ न, चुनावै नगरौँ भन्दा कसैलाई लाग्दैन, किन भन्दा चुनाव भएन नेपाली जनता मर्छन्, ह्याट ट्याक हुन्छ भोट ठोक्न नपाउँदा, नयाँलाई देऊ न, नयाँले खाउन्, गर्ने केही होइन, नयाँले खाउन् के, यिनै खाएकालाई घिचेकालाई कति थुपारिदिने योभन्दा बढी यही भोग्ने हो। अब मैले भने तपाईँहरू सबै बलात्कारी हुनुहुन्छ, जीवनै विदेशमा बिताउनु छ, मागी खाने भरै जीवन बिताउनु छ विदेशको, आफ्नो देशप्रति गौरव गर्न के पनि तपाईँलाई आफ्नो माटोको चिन्ता छैन भने दिनुहोस् यिनै पार्टीलाई भोट, होइन भने अब सन्दीपलाई कसरी के गरेर बचाउँ? भोलिदेखि नै हामी लाग्नुपर्छ, र अब आउने निर्वाचनमा तपाईँहरूको निर्णय के गर्नुहुन्छ त्यो निर्णय गर्नुहोस्। हस्, धन्यवाद।